हेलो डियर एस्पिरेन्ट, अ भेरी गुड आफ्टरनुन टु अल अफ यु। तपाईँ सबैलाई थाहा भइसकेकै होला कि मेडिकल एजुकेसन कमिसन नेपालले सिसिएमसीसँग यही असार 26 गतेदेखि 5 दिनको लागि विभिन्न कोर्सको लागि कमन इन्ट्रान्स इक्जामिनेसन कन्डक्ट गर्नको लागि प्रस्ताव राखेको छ। यसमा एमबिबिएस तथा अन्य कोर्सहरू पनि इन्क्लुड छ र अब सिसिएमसीमा डिपेन्ड गर्छ। यदि उसले स्वीकृति दिन्छ भने तपाईहरूको कमन इन्ट्रान्स इक्जामिनेसन अफ एमबिबिएस एन्ड अदर कोर्सेस इज गोइङ टु बी हेल्ड फ्रम असार 26। एकर्डिङ टु मेडिकल एजुकेसन कमिसन उहाँहरूको तयारी पुरै कम्प्लिट भइसकेको छ र सिसिएमसीले एलाउ गर्न साथ तपाईहरूको इक्जाम असार 26 गते लिनेछ। अब हामी सुरुमा यो पुरै नोटिस पढ्छौँ र नोटिस पढिसकेपछि वाट आवर टिचर्स सेज, वाट आवर सम सिनियर सेज त्यो पनि हेर्नेछौँ। सबै सिनियर्सको मैले सजेसनहरू यो भिडियोमा मैले इन्क्लुड गर्नेछु है त उहाँ अनुसार। र लास्टमा मैले पनि आफ्नो कन्क्लुजन दिनेछु कि एकर्डिङ टु मी वाट आई फिल इज इट पोसिबल टु कन्डक्ट इक्जामिनेसन अन असार 26। लेट्स सी है त गाइज, लास्टमा त्यो भन्नेछु। पहिला हामी एकचोटि सर र नोटिस पढ्छौँ। गत सोमबार एमइसी तर्फ स्नातक तहका विभिन्न विषयका अध्ययनका लागि कलेजहरू सिट निर्धारण गरेको चिकित्सा शिक्षक आयोगले आगामी 26 असारदेखि एकीकृत प्रवेश परीक्षा गर्ने प्रस्ताव अघि सारेको छ। आयोगले सो मितिमा परीक्षा सञ्चालन गर्नका लागि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीसँग अनुमति मागेको छ। आयोगका प्रवक्ता डिलिराम लिटेल कोभिड-19 का दोस्रो लहर बढ्दै जाँदा स्नातक तहका भर्ना प्रक्रियामा केही ढिलाइ भइसकेको भन्दै सङ्क्रमण घट्दै जाँदा भर्ना प्रक्रियालाई तीव्रता दिने लगिएको बताए। हामीले 26 असारदेखि 5 दिनसम्म, गाइज पोइन्ट टु बी नोटेड, 26 असारदेखि 5 दिनको लागि तपाईँहरूको डिफ्रेन्ट कोर्सेसको इक्जामिनेसन गर्नेछ। म यसमाथि लास्टमा आउँछु है त। पोइन्ट याद गर्नुहोस्, 26 असारदेखि 5 दिन। ओके, त्यसका लागि सिसिएमसीसँग अनुमति मागेका छौँ। सिसिएमसीले के भन्छ त्यसपछि मात्र अन्तिम टुङ्ग्यो लाग्नेछ। पछिल्लो समय आयोगले एकीकृत प्रवेश परीक्षा लिन र छनौट भएका विद्यार्थीहरूलाई प्राप्ताङ्कको आधारमा विभिन्न कलेज रोज्न लगाई भर्नाका लागि सिफारिस गर्ने गरेको छ। यसपटक स्नातक तहका विभिन्न विषय 32,800 जनाले प्रवेश परीक्षाका लागि भर्ना भरेको समेत जानकारी दिए। गाइज पोइन्ट टु बी नोटेड, कतिजनाले टोटल फर्म भरेको छ? 32,800। तपाईँले यो पनि दिमागमा राख्नुपर्छ कि यसपालि 32,000 तपाईँसँग लगभग 33,000 तपाईँसँग कम्पिट गर्नेछ है त, जसमा 11,300 जनाले एमबिबिएसको फर्म भरेको छ। इट मिन्स टोटल 11,300 स्टुडेन्ट्स आर गोइङ टु टेक कमन इन्ट्रान्स इक्जामिनेसन फर एमबिबिएस कोर्स। प्रवक्ता लिटेल आफूहरूले परीक्षा हुनुभन्दा 15 दिन अघि नै सूचना जारी गर्नुपर्ने भएकोले सिसिएमसीले असार 8-9 गतेतिर नै जानकारी गर्ने बताए। यसभन्दा अघिको नोटिसमा जब रुटिन अफ नेपाल बन्दमा प्रकाशित भएको थियो त्यतिखेर 21 दिन भनेको थियो। यिनीहरूले आफूले के भनिराखेको थियो त्यो पनि बिर्सिने रहेछ। पहिला सुरुमा त्यो दिन 21 दिन भनिदिने रुटिन अफ नेपाल बन्दको नोटिसमा, अहिले 15 दिनमा आइसकेको छ है गाइज। केही भरोसा हुन्न यिनीहरूको। सिमिलरली गाइज यहाँ के भन्छ, 15 दिन अघि नै नोटिस र 8 र 9 गतेतिर सिसिएमसीले के दिन्छ त? सिसिएमसीले पनि अब हेर्छ देशमा कोरोनाको लहर कस्तो छ, ग्राफ कस्तो छ। यदि असार 26 गतेसम्म यो ग्राफ एकदम तल झर्ने खालको देखिन्छ भने उसले दिन सक्छ। तर गाइज मेरो भ्यू के हो भने असार 26 गतेसम्म मलाई लाग्दैन तपाईँहरूकै इक्जाम हुन्छ। यो पोसिबिलिटी मलाई कमै देखिन्छ। र किनभने गाइज हेर्नुहोस् त, तपाईँको लास्टमा आयोगले सङ्क्रमण घटेको अवस्थामा काठमाडौँ उपत्यकामा सेन्टर तोक्ने र स्वास्थ्य मापदण्ड पुरा गरी परीक्षा सञ्चालन गर्ने प्रस्ताव राखेको छ। इट मिन्स सेन्टर अफ एभ्री कोर्सेस इज गोइङ टु बी पुट ओन्ली इन काठमाडौँ। इट मिन्स गाइज 32,800 जना is going to be gathered in Kathmandu. Guys, 32,800 is a big number. एउटा बिग क्राउड भेला हुनेछ काठमाडौँमा फर डिफ्रेन्ट कमन इन्ट्रान्स इक्जामिनेसन। गाइज कोभिडको बेलामा, यस्तो बेलामा 32,800 एउटै सहरमा, आई डोन्ट थिङ्क इट इज पोसिबल। प्रेजेन्ट सिनारियोमा पछि त हुनेछ जब कोरोनाको लहर घट्नेछ। तर गाइज यसमा थाहा पर्ने कुरा के हो भने तपाईको अरु नेपालको अन्य भागभन्दा पनि काठमाडौँमा कोरोनाको केस कस्तो छ त त्यसमा डिपेन्ड गर्छ। काठमाडौँमा कोरोनाको केस कम छ भने सिसिएमसी मे एलाउ एमएससी टु टेक कमन इन्ट्रान्स इक्जामिनेसन फर्म असार 26। र गाइज मेरो भ्यू मान्नुहुन्छ भने मेरो भ्यू भन्दा पनि पहिला आफ्नो
सिनियरहरूको भ्यू र टिचरहरूको भ्यू हामी लिन्छौँ है त। यहाँ हेर्नुहोस् त, निराजन सरले भन्नुभएको छ कि होल्ड अन डियर एस्पिरेन्ट्स, नोबडी निड्स टु बी प्यानिक्स। असार 26 or ABC dates, it doesn't mean that the exam is going to take place on the dates only. It means MSc has just cleared their stand that they are ready to take exam. मैले अघि नै भनिसकेँ कि एमएससीले यति क्लियर गरेको कि म पुरै प्रिपरेसन गरेर बसेको छु, तपाईहरू आदेश दिन साथ म एक्जाम गर्नेछु। एन्ड देयर though the lockdown will gradually be changed into smart lockdown, but it will not be possible to permit the mass examination. There are lots of factors. हो गाइज, यो पनि सही कुरा हो। मास एक्जामिनेसन 32,800 यानी कि 33,000 भेला हुनेछ काठमाडौँमा। आई डोन्ट थिङ्क इट इज पोसिबल टु कन्डक्ट इक्जाम अन असार 26। निराजन यादव सर अल्सो थिङ्क्स सो। अब हामी अमृत खनाल सरले के भन्नुभएको छ भने, हेर्नुहोस् गाइज, यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। यदि एकजना विद्यार्थीलाई पनि कोरोना भएको छ भने आयोगले त्यस्तो विद्यार्थीको लागि कस्तो प्रावधान गर्छ। परीक्षाको फर्म भरेपछि सबै विद्यार्थीको परीक्षा दिने हक अधिकार त्यति नै हुन्छ। लाइसेन्स परीक्षामा 50% मात्र मार्क्स ल्याउने प्रावधान हुन्छ, त्यसैले छुटेको विद्यार्थीलाई फेरि लिन मिल्छ, तर सीको परीक्षालाई त्यस्तो गर्न मिल्दैन। आशा गरौँ आयोगले यो विषयलाई पनि समेट्नेछ। आयोगमा यो विषय बुझ्ने कोसिस गर्नेछौँ। र गाइज, यो पनि सही फ्याक्टर हो। यदि तपाईँमध्ये मलाई तपाईँलाई जसले कमन इन्ट्रान्स एक्जामिनेसन दिन गइराखेको छ, म त गइराखेको छैन, तर तपाईँमध्ये एकजनाले 32,800 मध्ये एकजना कसैलाई भयो भने, र त्यो अवश्य पनि हुन्छ गाइज। 32,800 इज अ बिग नम्बर, र त्यो मध्ये 1-2 3जनालाई अब जति हुन पनि सक्छ कोरोना। र गाइज, सिसिएमसीले मेडिकल एजुकेसन कमिसनले त्यो विद्यार्थी जसलाई कोरोना कोभिड पोजिटिभ छ त्यतिखेर उसको लागि पनि केही व्यवस्था गरिदिनुपर्ने हुन्छ, र त्यो मध्यनजर पनि गर्नुपर्ने हुन्छ। यो नै कि इक्जाम गरायो, जसलाई कोभिड लागेको छ त्यसले अर्कोपल्ट दिन्छ। नो गाइज, इट्स नट करेक्ट। र त्यो जुन विद्यार्थीले कोभिड लागेको छ, यदि उसलाई छाँटेर इक्जाम गराइनेछ भने उसले केस पनि गरिदिन सक्छ। सो उसको लागि या त अलग सेन्टर हुन्छ या समथिङ व्यवस्था हुनेछ। सो यो फ्याक्टर पनि एउटा हो। र अब प्रिन्स ठाकुर दाजुले, उहाँ मेडिकल एस्पिरेन्ट लाइब्रेरीको एडमिन हो, उहाँले के भन्नुहुन्छ, टर्निङ टु बी लाइक नेट 2020, इट हैज़ बिन अलरेडी नोन दैट MSc has completed all the internal preparation and is all ready to conduct the entrance exam. Now it all depends upon the CCMC. Further, it is only proposal by MSc and CCMC has no any relation with the matters ongoing in MSc. CCMC will make decision depending upon the current situation. Now eyes on असार 8 और 9 गते। एज भनेकै थिए कि सिसिएमसीले असार 8 या 9 गते डिसिजन लिनेछ, अनि उसले यस भनेपछि त्यसको 15 दिन या 21 दिनपछि तपाईँको इक्जाम हुन्छ है त। सिमिलरली अब हाम्रो विमर्श दाइले त हुन्न भन्नुभएको छ। उहाँको अनुसार त अब श्रावण होइन, भदौको मिडमा हुनेछ। लेट्स सी वाट ह्यापन्स गाइज। र विमर्श दाइको अनुसार त हुँदैन। ल, माधव सबैको प्यारो माधव भूषाल सरको अब के भन्नुहुन्छ उहाँ हेरौँ है त। नोट पोसिबल दो देयर विल बी सम डिफिकल्टिज फर असार एन्ड बी एन्ड सी रिलेटेड कमिटी इज एक्सपेक्टेड टु सबमिट द एप्लिकेसन नोट इन फ्यू डेज. इट डजन्ट हेम्पर द एक्जाम प्रोसेस एन्ड इफ CCMC एप्रुभ्स एक्जाम माइट टेक्स प्लेस एट एनी टाइम विथ 15 days गिभ आफ्टर नोटिस. उहाँ यो कुरामा पोजिटिभ देख्नु भएको छ. तर गाइज अब सबैको आफ्नै भ्यू हुन्छ र मेरो पनि भ्यू के हो भने असार 26 त पोसिबल देख्दैन मैले काठमाडौँको अहिले कोरोना केस हेर्दाखेरि. तर गाइज असार 26 नभए पनि त्यसको एक हप्ता 2 हप्तामा हुन सक्ने सम्भावना छ यदि कोरोना केस यस्तै घट्दै गइराख्ने हो भने. किनभने कसैले पनि कोरोना थाहा छैन, कोरोनाले कुन बेला कस्तो नेचर देखाउँछ. इन्डियामा म्युटेन्ट पनि फेला परिसक्यो, वाइ डेल्टा भन्ने. सो गाइज इट मे अल्सो एफेक्ट योर एक्जामिनेसन. गाइज मेरो कुरा मान्नुहुन्छ भने अन्तिममा मैले यही भन्न खोजेँ कि गाइज तपाईँ नोबडी नोज के हुन्छ. माधव सर डजन नोज, अमृत खनाल सर डजन नोज, नोबडी नोज. एमएससीलाई पनि थाहा छैन. एमएससी त आफै सिसिएमसीलाई सोधिराखेको छ होइन. सो तपाईँहरू असार 26लाई नै आफ्नो बेस मानेर पढ्नुहोस् के. असार 26सम्म मेरो पुरै प्रिपरेसन सकियोस्. त्यसरी आफ्नो पुरै नोटहरू रिभाइज गर्नुहोस्. कम्प्लिट सोल्युसन पढ्नुहुन्छ भने त्यो हान्नुहोस्. पास्ट क्वेसन हान्नुभएको छ भने त्यो रिभाइज गर्नुहोस्. असार 26सम्म तपाईँले फुल एन्ड फाइनल प्रिपरेसन गरिसकेर बिहान त्यसरी आफ्नो रुटिन बनाउनुहोस्. किनभने गाइज नोबडी नोज
किनभने 2 वर्षदेखि इक्जाम भएको छैन र मेडिकल एजुकेसन कमिसनलाई पनि प्रेसर छ र सिसिएमसीलाई पनि यो कुरा राम्रोसँग थाहा छ कि विद्यार्थीहरूको 2 वर्षदेखि परीक्षा भएको छैन। सो उसले अब रिस्क लिएर पनि इक्जाम गराउन सक्ने सम्भावना पनि देखिन्छ। एज इन्डिया टुक निट 2020 उसलाई रिस्क थियो। धेरैले भनेको थियो कि निट 2020 यति बेला हुनु हुँदैन, यसले कोरोनाको ग्राफ माथि गराउनेछ। बट इन्डियन गभर्नमेन्ट टुक रिस्क, दे प्लान्ड एभ्रिथिङ, सेनिटाइजर के हुन्छ सबै व्यवस्था गरेर एउटा रिस्क लिएर इक्जाम कन्डक्ट गराएको थियो। हुनसक्छ सिसिएमसीले पनि रिस्क लिएर, किनभने सिसिएमसीलाई थाहा छ 2 वर्षदेखि मेडिकल एजुकेसन कुनै पनि इन्ट्रान्स भएको छैन एमबिबिएसको लागि नेपालमा। अनि सो it might happen that government of Nepal takes risks and allow to take exam MEC on the given date. सो तपाईहरु असार 26 लाई नै बेस मानेर पढ्नु पर्ने हुन्छ, किनभने गाइज उता सर्दियो भने त तपाईलाई प्रिपरेसन त त्यतिकै सकिसकेको हुन्छ। यदि तपाईहरु ल असार 26 लाई नमानेर तपाईले भदौला मान्नु भयो भने तपाईहरु रुटिन अनुसार भदौ बनाउनु हुन्छ र तपाईको रुटिनमा भदौसम्म कम्प्लिट गर्ने हुन्छ र असार 26 मा लत्तै भइदियो भने गाइज तपाईको प्रिपरेसनहरु सबै बिग्रिन्छ, तपाईहरुको मेन्टली प्रेसर बढ्छ, एक्जाममा वेल परफर्म गर्न सक्नुहुन्न। इट्स माई भ्यूज, टोटल्ली माई भ्यूज है त, कसैले पनि मैले घुसार्न खोजेको छैन। इट्स टोटल्ली माई भ्यूज कि तपाईहरु मेरो भनेको मान्नुहुन्छ भने असार 26 लाई नै फाइनल डेट मानेर पढ्नुस्, त्यतिखेरसम्म सबै कम्प्लिट गर्न सकेर भ्याम भनेर त्यसरी पढ्नुस् र उता एक्जाम अझै डेट थप्दियो भने त्यो प्लस पोइन्ट हुनेछ। तपाई अझै कुनै नयाँ टपिक लिएर कन्सेप्ट रिभाइज गर्न सक्नुहुन्छ, त्यो प्लस पोइन्ट हो गाइज। तर तपाईले भदौलाई मानेर पढ्नुभयो, टाइम टेबल बनाएर पढ्नुभयो, रुटिन मानेर पढ्नुभयो, तर गाइज असार 26 मा एक्जाम भइदियो भने आई स्वेयर, आई ग्यारेन्टी दैट तपाईको एक्जाम राम्रो हुने छैन। गाइज 2 वर्ष लस गरिसक्नु भएको छ तपाईले, ख्याल गर्नुस्। 2 वर्ष तपाईको लस भइसकेको छ फर दिस एक्जाम, एन्ड दिस एक्जाम हैज टु बी परफर्म भेरी वेल फर यु बाई यु। दिस एक्जाम हैज टु बी परफर्म भेरी वेल बाई यु। गाइज 2 वर्ष भइसकेको छ है हजुरको, 2 वर्ष, प्लिज माइन्ड इट। 2 वर्ष भइसकेको छ। सो प्रिपरेसन तपाईको एकदम राम्रै हुनुपर्छ। त्यसको लागि असार 26 नै हुन्छ कि भनेर लागि पर्नुस् है त गाइज। सी यू नेक्स्ट भिडियो, थ्याङ्क यू।